नमस्ते। टुटुलको.com साहित्य सङ्गीतको यो 39औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। यतिखेर म न्युयोर्कमा रहेर टुटुलको.com को लागि यो प्रत्यक्ष प्रसारण गरिरहेको छु र यो कार्यक्रम टुटुलको.com सँगसँगै रेडियो हिमालयले पनि प्रत्यक्ष प्रसारण गरिरहेको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ कवि दिपा राई पुन। विक्रम सम्वत 2025 साल कार्तिक 29 गते पूर्वी नेपालको पाँचथर रविमा जन्मिनुभएकी कवि दिपा राई पुन हाल अमेरिकाको बोस्टनमा बसोबास गर्नुहुन्छ। भानु स्वर्ण पदक सम्मान, प्रवास प्रतिभा पुरस्कार हङकङ र अनेसासा सुम्निमा उत्कृष्ट पुरस्कारद्वारा सम्मानित कवि दिपा राई पुनसँग आज हामी केही उहाँका साहित्यिक यात्राका बारेमा संक्षिप्त कुराकानी गर्नेछौँ र उहाँद्वारा लेखिएका कविताहरू उहाँकै मुखारबिन्दबाट सुनाउनेछौँ। उहाँ रेडियो हिमालयको पहिलो हिमालयन काउन्सिलर बोर्ड अफ ट्रस्टी पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा इन्भाइट गरिरहेको छु र उहाँ आउनुभन्दा अघि उहाँद्वारा लेखिएका एक चर्चित कविता छुटेको बागदाता, जो राई किराँत समुदायमा एउटा संस्कारको रूपमा पनि छ र यो जानकारीमूलक पनि छ र त्यस कवितालाई श्रव्य दृश्यमा पनि उतारिएको छ। म यहाँ प्रस्तुत गर्ने जमर्को गर्दैछु। छुटेको बागदाता। सपनाहरू उडेर समय स्तब्ध उभिएको बेला सुनसान मलाई तिमीले प्रेम गरेको छन्। म प्रतिको निश्चलता मायालु लाग्यो मेरो निम्ति। दूर देशबाट पनि चिम्सो आँखा अझ चिम्सै पार्दै मायाको मिठो धुन सुनाउँदा हत्केलाले आँसु पुस्दै मलाई हाँस्दै बाँच्नु भन्दा तिम्रो त्यो सम्मान र आदर बुझेर अझ बेसी माया लाग्यो मेरो चिम्से। तिमी पो कहाँ कहाँ बिरानो मुलुकमा जहाँ म पुग्नै सक्दिन। यहाँ त हेर तिमीले हिँडेको गोरेटोमा तिम्रै पाइतालाको डोब छ। नेवारा गगन र भर्लाको पातमा लहरे र तिम्रै हत्केलाको छाप छ। यादले आँखा रसाएको बेला माथि बाँसुरीको झुमझुट साँच्चै तिम्रो पटुकी खै जहाँ मेरो माया बाँधेर बाँसुरी थियो। हाँस्दै हाँस्दै मलाई अँगाटेर सुई सुई पार्दै कस्तो एक दिन उठालोबाट फर्कदा मलाई उपरतली लागेर फत्राक फत्राक भएको हेर्न नसकेर जङ्गली नलागोस् भन्दै कम्मरमा खुर्मी सिउरी दिएको आज जस्तै लाग्छ। अहिले सम्झिँदैछु त्यही बेला तिमीले मेरो अन्तस्करणमा मुटु पो सिउरी दिएछौ। सट्टामा मेरो मुटु लिएर लागेको तिमी हुटहुटी भएर आमा र आप्पालाई भनेर घाम डुब्दै गरेको एक साँझ कोम्पी र खिदीलाई दुई चुन्डो सगुन बोकाएर मलाई माग्नु पठाएछौ। सगुन आप्पाले सारेर सबैलाई बाँडिदिँदा स्वीकारोक्ति बुझेर छड्के नजरले मलाई हेर्दा लाजले रातो भएको गाला सम्झदा अझ सेलाए जस्तो लाग्दैन। फुलबुट्टे रुमाल गाँठो पारेर बैना मारे नौमती बाजा बजाएर साइतमै लगेथ्यौ। समयले कहाँ दियो र हामीले सोचे जस्तै बाँच्नौ। जुनले चियाएको मन पर्थेन तिमीलाई, चिसोले गिजाएको मन पर्थेन। आमा र आप्पाको सपना टुङमा र खुसीको घरजम बसाउने माइती राजा भएर जिउनु थियो। रात भागेर घुम्ती काट्दा मेरो चुल्ठोमा चाँप सिउरेर देउरालीमा आँसुको फुलपाती चढाएर तिमी हिँडेथ्यौ क्षितिज पारे कता कता। प्रत्येक
मलाई छाडेर जाँदै गरेको देख्छु। तिमी कहाँ पुग्यौ कुन्नी समस्या जुनको तिमीलाई भेट्छु। जब धरी आँसु खस्छ चप्लिटी ढुङ्गा छातीमा बिसाएर सुस्ताउन मन लाग्छ। आऊ अब त मेरो निम्ति मेरो आमा र आप्पा डाँडाको घाम जुन हुनुभयो। तिमी आएपछि मलाई बागदाता दिने रे, तिमी आएपछि मलाई बागदाता दिने रे। नमस्कार दिदी। कुरामा म त्यति पोख्त छैन। कुरामा म त्यति पोख्त छैन। म केवल समुदायमा भएको यस्ता क्रियाकलापहरू मैले समुदायकै लागि प्रस्तुत गर्ने जमर्को मात्र गरेको हुँ। tuturko.com कुनै ठुलो पहाड फोड्ने अथवा आकाश थाम्ने प्रयत्न गरिएको छैन। हामी तिलाई पहाड पनि बनाउन खोजिरहेका छैनौँ। हामी केवल समाजमा भएका राम्रा कुराहरू पस्केर समाजलाई नै हामी दिने प्रयत्न गरेका छौँ र कतिपय विसङ्गति विकृतिहरूलाई खबरदारी गर्दै त्यसलाई सुधार्ने सच्याउने प्रयत्नतर्फ उन्मुख भइरहेको मात्र छ। आजको श्रृङ्खलामा हाम्रा आजको अतिथि कवि दिपा राई उपस्थित भइसक्नु भएको छ। उहाँसँग आज हामी केही साहित्यिक परिवेशका कुराहरू, उहाँका साहित्यिक जीवन यात्राका कुराहरू सुन्नेछौँ र उहाँद्वारा लेखिएका कविताहरू हामी सुन्नेछौँ। अहिले भर्खरै मैले सकी नसकी जानी नजानी यहाँको अत्यन्तै चर्चित कविता छुटेको बागदाता जुन श्रव्य दृश्यमा पनि एकदमै राम्रोसँगले प्रस्तुत गरिएको छ, मैले मेरा आदरणीय दर्शक श्रोताहरूलाई देखाउने सुनाउने प्रयत्न गरेँ। एउटा जिज्ञासा मनमा उठेको छ, यो छुटेको बागदाता के हो, कुन परिवेशमा लेखिएको हो, कस्तो खालको कविता हो? अलिकति हामीलाई संक्षिप्त जानकारी गराइदिनुहोस् न। छुटेको बागदाता चाहिँ हामी किरात राईहरूको बिहाको बेलामा चाहिँ जुन अन्य जातिहरूको कुलबाट निकाल्नु अर्थात् काजक्रिया सार्नु बिहाकै दिन गरिन्छ भने हामी राईहरूको चाहिँ घरजम हुने पक्का भइसकेपछि मात्रै दिने चलन छ। तर वर्तमान समय आर्थिक स्थितिहरूले कारणले गर्दाखेरि चाहिँ बाहिर जाने, प्रवासमा रहनुपर्ने, प्रवासमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ बागदाता छुट्न पनि गइरहेको छ। र छुट्दाखेरि चाहिँ कस्तो समस्या हुने भन्दा यदि तलमाथि केही भयो भने घरकोले छुन नपाउने र सम्पूर्ण कुरा माइतीले नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि र अनि आफ्नै संस्कारमा पनि बागदाताको चाहिँ अर्थहरू अब बिस्तारो बिर्सिँदै गएको कारणले हैन, त्यो भएको कारणले गर्दाखेरि पनि मैले यसरी कवितामा ल्याएको हुँ। एउटा कुरो चाहिँ आफ्नो संस्कारलाई हामीले सम्झनुपर्छ, राख्नुपर्छ र अर्को कुरो त्यो त्यस्तो किसिमको समस्याहरू नहोस्, समयमै त्यो बागदाता गर्नु अर्थात् मिलाएर गर्नु राम्रो हो। र अर्को कुरो जुन चेलीलाई छोरीलाई दिने एउटा सम्मान ससम्मान गरिने जुन संस्कार छ त्यो संस्कारलाई पनि मैले पस्किन खोजेको। यो तपाईको आफ्नै कथा त होइन? आफ्नै कथा भन्दा पनि सबैजनाको कथा, सबैमा म पनि पर्छु। हजुर, तपाईको चाहिँ के छ, बागदाता भइसकेको के छ भन्नुहुन्छ भने? मेरो पनि बागदाता, हामी बिहा भएको उहाँ पनि परदेश जानुभएको थियो, ठुलो बाबु भएपछि 8 वर्ष र 10 वर्षपछि मात्रै मैले पनि बागदाता लिएको हुँ। र त्यसै कारण पनि भन्छु यो सबैको एउटा साझा समस्या हो बागदाता। कति वर्षको हुनुहुन्थ्यो तपाईँ बागदाता दिने बेलामा अथवा त्यो आमा बुवाले? म बिहा गर्दाखेरि 21-22 वर्षको थियो भने बागदाता लिने बेलामा 30 वर्ष खटिसकेको थिएँ। हजुर, एकचोटि मैले अघि श्रव्य दृश्यमा तपाईँले जुन निर्माण गर्नुभएको अति उत्कृष्ट यो छुटेको बागदाता दर्शक श्रोताहरूलाई
सुनाउने देखाउने प्रयत्न गरे। अ, एकचोटि म यो छुटेको बागदाताबाटै भनौँ न, मैले यो मेरो तेस्रो सङ्ग्रह हो, तर छुटेको बागदाताबाट जसरी म चिनिन्छु अरूबाट कमै चिनिन्छु, त्यही भएर म पनि यो कविता सुनाउन चाहन्छु। त्यसैले मैले पनि हाम्रो यो टुटुलको.com साहित्य सङ्गीतको 39औं श्रृङ्खलामा कवि दिपा राई पुनज्यू आउँदै हुनुहुन्छ भन्दाखेरि मैले छुटेको बागदाता त्यो कविताको एउटा पुस्तकको अगाडिको आवरण पृष्ठलाई पनि मैले एटेच गरेर पोस्ट गरेको थिएँ। र ज्योतिजीसँग सायद मेरो नजिकी र भेट पनि छुटेको बागदाताले नै गराएको जस्तो लाग्छ। हो, पोहोर साल हो। मैले तपाईँको युट्युबमा हेरिसकेपछि मलाई अत्यन्तै मन पर्यो। त्यसपछि मैले तपाईँसँग सम्पर्क गरेर टुटुलको.com मा त्यसबारेमा केही न्युज पनि मैले अपडेट गरेको थिएँ, राखेको थिएँ। हजुर, मलाई थाहा छ। अनि त्यसपछि धन्यवाद चाहिँ अहिले पनि भन्छु हजुरलाई। प्रत्यक्ष कुराकानी पनि गरेर हाम्रा दर्शक श्रोताहरू समक्ष प्रस्तुत गर्ने एउटा जमर्को थियो। आजको दिन पुरा भएको छ। कविता सुनौँ, त्यो छुटेको बागदाता यहाँकै आवाजमा। छुटेको बागदाता। सपनाहरू उडेर समय स्तब्ध उभिएको बेला सुनसान मलाई तिमीले प्रेम गरेको छन्। म पर्दा मायालु लाग्यो मेरो नेप्टे। दूर देशबाट पनि चिम्सो आँखा अझ चिम्सो पार्दै मायाको मिठो धुन सुनाउँदा हत्केलाले आँसु पुस्दै मलाई हाँस्दै बाँच्नु भन्दा तिम्रो त्यो सम्मान र आदर बुझेर अझ बेसी माया लाग्यो मेरो। तिमी पो कहाँ कहाँ बिरानो मुलुकमा जहाँ म पुग्नै सक्दिन। यहाँ त हेर, तिमीले हिँडेको गोरेटोमा तिम्रै पाइतालाको डोब छ। नेवारो गगुन र भर्लाको पातमा लहरेर डाले घाँसमा तिम्रै हत्केलाको छाप छ। यादले आँखा रसाएको बेला माथि गौचरणमा जान्छु। तिम्रो बाँसुरीको धुन बाँसुरी भिरेको हुन्थ्यो। हाँस्दै हाँस्दै मलाई अँगालेर सुई सुई पार्दै गाई बस्तु तपाइरहेको हुन्थ्यो। एक दिन गोठालोबाट फर्कदा मलाई उपरतली लागेर फत्राक फत्राक भएको हेर्न नसकेर जङ्गली नलागोस् भन्दै कम्मरमा खुर्मी सिउरी दिएको आज जस्तै लाग्छ। अहिले सम्झिँदैछु त्यही बेला तिमीले मेरो अन्तस्करणमा मुटु पो सिउरी दिएछौ। सट्टामा मेरो मुटु लिएर घर लागेको तिमी हुटहुटी भएर आमा र आप्पालाई भनेर घाम डुब्दै गरेको एक साँझ कोङ्पी र खिदीलाई दुई चुन्डो सगुन बोकाएर मलाई सगुन आप्पाले सारेर सबैलाई बाँडिदिँदा स्वीकारोक्ति बुझेर छड्के नजरले मलाई हेर्दा लाजले रातो भएको गाला सम्झदा अझै सेलाए जस्तो लाग्दैन। फुलबुट्टे रुमाल गाठो पारेर बैनामारी नौमती बाजा बजाएर साइतमै लगेथ्यौ। समयले कहाँ दियो र हामीले सोचे जस्तै बाँच्नु। जुनले च्याएको मन पर्थेन तिमीलाई, चिसोले गिजाएको झनै मन पर्थेन। आमा र आप्पाको सपना टुङमा र खुसेको घरजम बसाउने माइती राजा भएर जिउनु थियो। रात भागेर घुम्ती काट्दा मेरो चुल्ठोमा चाप सिउरेर देउरालीमा आँसुको फुलपाती चढाएर तिमी हिँडेथ्यौ क्षितिज पारी कता कता। प्रत्येक बिहानी मलाई छाडेर जाँदै गरेको देख्छु। तिमी कहाँ पुग्यौ कुन्नी, समस्या जिउको तिउ नै भेट्छु। जब धरधरी आँसु खस्छ चप्लेटी ढुङ्गा जस्तो तिम्रो छातीमा बिसाएर सुस्ताउन मन लाग्छ। आऊ अब त मेरो नेप्टे,
मेरो आमा र आप्पा डाँडाको घाम जुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई बागदाता दिने रे। आऊ अब त मेरो नेप्टे, मेरो आमा र आप्पा डाँडाको घाम जुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई बागदाता दिने रे, तिमी आएपछि मलाई बागदाता दिने रे। धन्यवाद। मलाई धेरै मन परेको कविता, मलाई मात्र होइन धेरैलाई मन परेको कविता। हाम्रो यो फेसबुक लाइभ प्रसारण यहाँहरूलाई मन परे आफ्नो वालमा, आफ्नो पेजमा शेयर गरिदिनु होला र यो फेसबुक लाइभ हेर्नको निम्ति आफ्ना फ्रेन्ड लिस्टमा भएका साथीहरूलाई इन्भाइट गरिदिनु होला। म विनम्रतापूर्वक विशेष आग्रह गर्न चाहन्छु हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई। यतिखेर यो फेसबुक लाइभ म न्युयोर्कबाट प्रसारण गरिरहेको छु भने टुटुलको.com सँगसँगै रेडियो हिमालयले पनि यो फेसबुक लाइभ प्रसारण गरिरहेको छ यतिखेर। र आजका हाम्रो अतिथि कवि दिपा राई पुन रेडियो हिमालयका पहिलो गार्जियन मेम्बर, बोर्ड अफ ट्रस्टी हुनुहुन्छ। दिपाजीलाई एउटा कुरा सोध्न मन लागेको छ। यहाँको फेसबुक वालमा गयो भने कि त कविताहरू भेटिन्छ कि त फुलहरू देखिन्छ। यस्तो लाग्छ दिपा राई पुन कविता र फुलहरूको पर्यायवाची हुन् वा फुल र कविता दिपा राई पुनका पर्यायवाचीहरू? खासमा के हो फुल र कविताको तालमेल सङ्गम छ? तपाईको परिचय के हो? कवि हो वा पुष्प व्यवसायी? अहिले मलाई फेसबुकमा कवि दिपा राईको रूपमा धेरैजनाले चिन्नु भए पनि खासमा मेरो सपना भनेको चाहिँ किसान दिपा राई बन्नु थियो। म नेपालको पहिलो अर्किड फुलको व्यवसायी पनि हुँ। मैले 9, 10, 11 राष्ट्रिय उत्कृष्ट अर्किड पुरस्कार पनि थापे भनौँ न, थापेँ। र म त्यहाँ फुल खेती गर्थेँ र म अहिले प्रवासमा शब्द खेती गर्छु। फरक त्यति मात्रै हो, तर फुल चाहिँ म एकदम बच्चादेखि नै म फुलप्रति एकदम शौकिन भनौँ र फुल सम्बन्धी म जानकार राख्छु। जसरी मानिसहरू विभिन्न चरित्र, स्वभाव, गुणका हुन्छन्, फुलहरू पनि त्यस्तै हुन्छ। र म फुलप्रति चाहिँ बढी रुचि चासो राख्ने भएकोले गर्दाखेरि र म एकदम खुसी हुन्छु फुलहरूको नजिक हुँदा। त्यो भएको कारणले गर्दा पनि मेरो वालमा फुल अनि कविता र मलाई भेट्नुहुन्छ। नेपालमा सुरु गर्नुभएको फुल व्यवसाय अहिले बोस्टनमा पनि क्रमैसँग गइरहेको छ वा क्रमभङ्ग भएको छ? यहाँ चाहिँ त्यस्तो व्यवसायिक, त्यहाँ चाहिँ मैले अब घरमा र मेरो नर्सरी थियो गदारीमा थियो भने यहाँ चाहिँ म समय पनि हुँदैन, सोखको लागि केही थोरै गर्छु, मायाले गर्छु र त्यो कुरा म चाहिँ बाँड्न चाहन्छु। किनभने मेरो स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि मैले जानेको कुरो यदि कसैले पनि मलाई सोध्नुहुन्छ भने म आफूलाई बाँकी नराखिकन दिन सक्ने मान्छे हुँ। त्यो भएको कारणले गर्दाखेरि पनि मसँग भएको कुराहरू म बाँड्छु। यो प्रश्न मेरो मात्रै नभएर केही .com का श्रोता पाठकहरूले पनि मलाई पठाउनु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। त्यही भएर मैले अहिले जति पनि मैले प्रश्नहरू यहाँलाई गर्नेछु संक्षिप्तमा जवाब दिने प्रयत्न गर्नु होला र त्यो प्रश्न मेरो लगायत हामीलाई मन पराउने, हामीलाई हेर्न हुने टुटुलको .com को यो नियमित साहित्य सङ्गीतको नियमित दर्शक श्रोताहरूले गर्नुभएको जिज्ञासा पनि हो। फुलको व्यवसायी हुनुभयो, व्यावसायिक रूपमा फुलको काम गर्नुभयो, बिक्री वितरण होइन, जे गर्नुपर्ने। त्यही अनुसार तपाईँ कवि पनि हुनुहुन्छ। कवि चाहिँ व्यावसायिक रूपमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा त्यो बारेमा सोच कस्तो छ यहाँको? मलाई लाग्छ मैले अर्किड गर्दाखेरि पनि कोसिस गरेँ, तर म व्यावसायिक हुन सकिनँ अर्थात् सक्दिनँ लाग्थ्यो। किनभने मलाई मन परेको फुल मलाई बेच्नै मन लाग्दैन थियो। त्यसो भएपछि म उसलाई त्यस्तोलाई व्यावसायिक भन्दिनँ के।
होइन। तर त्यो खालको कन्जुस म साहित्यमा गर्दिनँ। तर म व्यावसायिक हुनलाई यो सम्बन्धी यो जुन हुन्छ नि साहित्यमा पनि एउटा लगन, अध्ययन गर्ने एकदमै बानी, ती सबै धेरै कुराहरू हुनुपर्छ। त्यसरी भन्नु जस्तो सजिलो हुँदैन। के मात्रै भन्छु भन्दाखेरि म पहिला बोट बिरुवा अर्थात् बिरुवाहरूको खेती गर्थेँ, अहिले म शब्द खेती गर्छु। तर त्यतिखेर पनि म इमान्दार साथ गर्थेँ र म शब्द खेती पनि इमान्दारसँग गर्ने एउटा रुचि भएको व्यक्ति चाहिँ हुँ। त्यो चाहिँ म भन्छु। इमान्दारितामा चाहिँ मेरो न बोट बिरुवामा कमी हुन्छ, न चाहिँ शब्दमा कमी हुन्छ। शब्दको खेती गरेर कतिवटा पुस्तक अहिलेसम्म उत्पादन गरिसक्नु भएको छ? मैले शब्दको खेती गरेर 2012 माघ 22 गते मैले आफ्नो माटो छोडेको हुँ र मैले लगभग माघ 20मा चाहिँ पहिलो तिम्रो सपनाको पहिलो किताब चाहिँ मैले विमोचन गरेको थिएँ। तिम्रो सपनाको मलाई त्यतिखेर अर्थात् पछि पनि अरू नै व्याख्याहरू भयो। तर त्यसको अर्थ के थियो भन्दाखेरि कमलाई थाहा थियो म बच्चादेखि लेख्थेँ भनेर चाहिँ मेरो लेखन पहिलो लेखन 9 वर्षबाट सुरु भएको हो, स्कुल पत्रिका हिमज्योति पत्रिकाबाट। त्यसपछि मैले दार्जिलिङ सिक्किमतिर पनि कहिलेकाहीँ पठाउने गर्थेँ। तर त्यो बेला त्यस्तो वातावरण थिएन साहित्यमा अब लेख्नुलाई, होइन, घरबाट प्रोत्साहन दिने त्यस्तोहरू नभएको कारणले गर्दाखेरि लेखिएन। अर्थात् मलाई केही न केही पर्दाखेरि चाहिँ मेरो अभिव्यक्ति चाहिँ शब्दमै हुन्थ्यो। त्यो कुरो कोही रह्यो, कोही च्यातेर फ्यालियो, त्यस्तै भयो। त्यसैको एउटा रूप चाहिँ तिम्रो सपनाको म हो। र त्यो तिम्रो सपनाको म चाहिँ जसले चाहनुहुन्थ्यो म लेखौँ अर्थात् लेख्नुपर्छ, बोट बिरुवासँगै लेखनलाई पनि लान सकिन्छ भनेर जुन सल्लाहहरू दिनुहुन्थ्यो त्यसमा चाहिँ म मामा सम्झिन चाहन्छु। उहाँ कवि हुनुहुन्छ भानुप्रकाश मार्मिक। अनि त्यसपछि सिक्किम गेजिङ उहाँ केदार गुरुङ मामा, जो एकदम उहाँ चाहिँ अहिले सिक्किमको, होइन, साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ भने उहाँले पनि चाहनुहुन्थ्यो, झकझकाइरहनुहुन्थ्यो। र मैले त्यो कविता चाहिँ मैले लीला लेखन सगोष्ठी हाम्रो इन्द्रबहादुर राई बडाको, बैराई काइला बडाहरूका उहाँहरूलाई चाहिँ रथ रावण गर्दाखेरि त्यतिखेर मलाई कस्तो भयो भन्दाखेरि चाहिँ नेपालबाट पनि लगभग 150-200 जना कविहरू जानुभएको थियो। त्यहाँ विभिन्न ठाउँको 400-500 जनाको उपस्थिति थियो। त्यतिखेर चाहिँ मलाई भित्रैबाट लाग्यो मैले किन लेखिनँ भनेर। त्यो भएर जसले चाहनुहुन्थ्यो उहाँहरूको लागि मैले त्यो कविता लेखेको थिएँ। अहिले हामी एकछिनपछि तपाईँको यो साहित्यिक यात्रामा परिवारले गरेको सहयोग, होइन, सन्तुष्टि असन्तुष्टि, खुसी बेखुसी के त्यो बारेमा नि हामी संक्षिप्तमा हामी गर्नेछौँ, कोट्याउने छु म। संक्षिप्तमा यति मात्रै बताइदिनुहोस्, मैले अघि सोधेको प्रश्न, अहिलेसम्म कतिवटा पुस्तक प्रकाशित गरिसक्नु भएको छ? मैले 3टा, तिम्रो सपनाको म, त्यसपछि स्पन्दनको रागहरू र छुटेको बागदाता। हजुर, पुस्तक प्रकाशित गर्नुभयो। अचेल त झन् हरेक महिना जसो प्रवासमा, खास गरी म प्रवासमा बसेको हुनाले प्रवासकै नेपाली भाषा साहित्यको बारेमा अलिकति केन्द्रित भएर म कुराकानी गरिरहेको छु। र तपाईँ पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनि शासमा आबद्ध हुनुहुन्छ। प्रवासमा बसेर हामी, होइन, एउटा व्यस्त दैनिकीको बावजुद पनि घण्टा हान्ने काम छोडेर भए पनि अलिकति समय निकालेर भए पनि जन्मभूमि नेपाल प्रति हामी समर्पित रहेर नेपाली भाषा साहित्यको लागि केही सिर्जनाहरू गर्छौँ, किताबहरू छाप्छौँ, सकेर नसकेर, भ्याएर नभ्याएर, होइन। अनि विमोचन कार्यक्रम हुन्छ। मैले यो प्रश्न धेरै सर्जक स्रष्टाहरूलाई पनि मैले गरिसकेको छु, तपाईँलाई पनि राख्न चाहन्छु। त्यो विमोचन कार्यक्रममा लगभग मुस्किलले 15, 20, 25, 30 कपी बिक्री हुन्छ, त्यसपछि सकिन्छ। तपाईँले आफ्नो प्रकाशित भएको कृति 3वटा पुस्तक प्रकाशित गरिसक्नु भएको छ। त्यसको बजार व्यवस्थापनको लागि, बिक्री वितरणको लागि, हरेक पाठकहरूको हातमा पुगोस्, सबैले पढुन् भन्नको लागि के कस्तो त्यो बिक्री वितरणको व्यवस्था मिलाउनु भएको छ? जस्तै मैले तपाईँको कविता सङ्ग्रह छुटेको बागदाता मलाई पढ्न मन लाग्यो, मैले कहाँ खोज्ने, कहाँ पाउने, मैले कहाँ गएर किन्ने?
बताइदिनुहोस्। मेरो छुटेको बागदाता चाहिँ क्लरब प्रकाशनले, धरान क्लरब प्रकाशनले गरेको भएर यसको बजार व्यवस्थापन चाहिँ क्लरब प्रकाशनले नै गरेको छ। काठमाडौँदेखि धरान, काठमाडौँ, हेटौडा हुँदै पश्चिमी विभिन्न भागहरूमा डिटेल्स दिनुभएको थियो। मैले 1-2 पटक चाहिँ फेसबुकमा पनि त्यो डिटेल्स हालेको थिएँ नेपालमा चाहिँ। प्रवासमा बस्ने नेपालीहरूको लागि हजुर, बाहिर नेपालमा बस्नेहरूको लागि। प्रवासमा अनि बस्ने नेपालीहरूको लागि चाहिँ हजुर, बाहिर बस्नेहरूको लागि चाहिँ सीमित मैले लिएर आएको थिएँ। बोस्टनमा चाहिँ हामीले के गरेको छौँ भने हामी एकदमै जति मिल्ने साथीहरूमा पनि एकअर्काको किताब हामी मूल्य तिरेर पढ्ने गर्छौँ। यहाँ चाहिँ हामीले आफ्नो सृजनाहरू वाचन गर्ने बेलामा सृजना उत्सवमा चाहिँ त्यो कुरो भएको थियो। पछि अन्य जस्तो मैले चाहिँ यहाँबाट भनौँ न केही ठाउँहरूमा पोस्ट गरेर पठाएर त्यसरी सङ्कलन चाहिँ गरेँ भनौँ। तर त्योभन्दा पनि बढी चाहिँ त्यो चाहिँ क्लरब प्रकाशनले गरेकोले गर्दा मैले छुटेको बागदाताको चाहिँ उति उस लिइनँ। तर त्योभन्दा अगाडि स्पन्दनको रागहरूलाई चाहिँ मैले विभिन्न देशहरूमा पनि कुरा गरेर चाहिँ पोस्ट गरेर पठाएको थिएँ र त्यसबाट आएको रकम चाहिँ मैले स्कुलमा र केही अनाथ बच्चाहरूको वर्षभरिको फीमा चाहिँ प्रयोग गरेको थिएँ भनौँ न। र जति पनि सङ्कलन हुन्छ मैले आफ्नो सङ्ग्रहको अहिलेसम्म चाहिँ मैले सङ्कलन गरेर त्यसमा चाहिँ हरेक वर्ष नेपाल जाँदाखेरि चाहिँ त्यस्तो आवश्यक ठाउँहरूमा चाहिँ खर्च गर्ने गरेको छु। केही दिन अघि मात्र पनि मैले अहिले अन्य शासकको चुनाव हुँदैछ केन्द्रीय समितिको, त्यसमा उम्मेदवारका आकाङ्क्षीहरू राधे श्याम लेकालीज्यू र गोवर्धन पूजाज्यू, उहाँहरूसँग पनि यही प्रश्न आएको थियो। उहाँले आफ्नो घोषणा पत्रमा पनि राख्नु भएको छ कि प्रवासमा बसेर चाहिँ सृजना भएका पुस्तकहरू, प्रकाशित भएका पुस्तकहरू चाहिँ बजार व्यवस्थापनको लागि चाहिँ हामी पहल गर्नेछौँ भन्नुभएको छ। म शुभकामना दिन चाहन्छु र यो काम होस्। त्यो काम जरुरी छ, त्यो काम हुन जरुरी छ। तर जस्तो स्पन्दनको राग चाहिँ त्यतिखेर म कोलोराडो, फ्लोरिडा, टेक्सास, तर त्यहाँ चाहिँ च्याप्टरहरूले मेरो केही किताबहरू लिइदिनु भएको थियो है। त्यो भएको कुरा चाहिँ भन्नु पर्यो नि। हामी अर्को च्याप्टरहरूमा जाँदाखेरि च्याप्टरहरूले सहयोग गर्ने चलन चाहिँ छ। सबै च्याप्टरहरूले गरिदियो भने पनि केही हदसम्म एकदम त्यो खालको सोच नै विकास हुनुपर्छ भन्छ। साहित्य अनुरागी, साहित्य प्रेमी पाठकहरू, दर्शकहरू, श्रोताहरूको हातमा पर्न सक्छ हैन। अनि सबैभन्दा पहिला चाहिँ लेखन श्रम हो भन्ने कुरो चाहिँ पाठकहरूले बुझ्नु जरुरी छ। फल्नाको किताब आएको रहेछ मैले कहिले पाउँछु भन्नु भन्दाखेरि पनि तपाईँ जस्तो यहाँ चाहिँ मैले त्यो पहिल्यै भनेकोले गर्दाखेरि मैले के भन्छु भन्दा मैले चाहिँ मेरो सङ्ग्रहबाट सङ्कलन भएको कुरा चाहिँ मैले बच्चाहरूलाई या त वृद्धहरू कसैलाई पनि मैले चाहिँ त्यसरी गर्ने गरेको छु भनेको कारणले पनि होला मलाई चाहिँ प्राय मेसेज इनबक्समा चाहिँ मलाई किताब पठाइदिनुहोस् न है भन्नुहुन्छ, अनि चेक पठाइदिनुहुन्छ, कसैले क्यासै पठाइदिनुहुन्छ। हामी संक्षेपमा जान्छौँ। हाम्रो आजको यात्रा संक्षेपमा हामी अलिक फटाफट हामीले समय पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले लेख्नु भएको कविताहरू सबैले पढिदियोस् भन्ने, सुनिदियोस् भन्ने लाग्छ? सबैलाई लाग्छ, मलाई, अरूलाई सबैलाई लाग्छ, तपाईँलाई पनि लाग्छ। र त्यो सुनिसकेपछि त्यसको फिडब्याकहरू दियोस्, राम्रो नराम्रो हैन, प्रतिक्रियाहरू दियोस्, सुझावहरू दियोस् भन्ने लाग्छ। तपाईँले लेखेको कविता सुनाउनलाई कार्यक्रमहरूमा जानुहुन्छ, किताब छापेर अरूहरूको हातमा पुगोस्, सबैले पढिदियोस् भन्नुहुन्छ। तर तपाईँले लेखेको कविता तपाईँकै घरभित्रको परिवारलाई चाहिँ कतिको सुनाउनुहुन्छ तपाईँले? हाम्रो चाहिँ कहिलेकाहीँ हामी छुट्टीहरूको बेलामा बसेर हैन सुनाउने चलन छ के, चाहे गीत होस् चाहे कविता होस्, आफ्नो चाहिँ सृजनाहरू। किनभने कतिजनालाई तपाईँ चासो भएर साथ सोध्नु पनि भएको होला, किनभने मैले फेसबुकमा म आफ्नो मात्रै गरिरहेको हुन्छु, मैले मेरो श्रीमान बच्चाहरूको लगाएको हुँदिनँ, त्यो भएर कतिजना मलाई सोध्नु पनि भएको छ, म आफैलाई पनि। तर मलाई चाहिँ कस्तो लाग्छ भने हरेक व्यक्तिको आफ्नै परिचय हुन्छ, कतिलाई कति कुराहरू मन पर्दैन र हामीले त्यो गर्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता छ। र मेरो 2टा छोरा बाबुहरू छन् हैन, हुर्किसकेका छन्। सानो बाबु नै 19 वर्षको छ र ठुलो बाबु 27 वर्षको, र मेरो श्रीमान उहाँको पनि आफ्नै परिचय छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी कहिलेकाहीँ रमाइलो गर्नलाई अथवा छुट्टीहरू बिताउनलाई गर्दाखेरि चाहिँ बाबुहरूको म्युजिकदेखि लिएर अरू कुराहरूदेखि लिएर उहाँको पनि आफ्नो सृजनाहरूदेखि लिएर हामी त्यो चाहिँ गर्छौँ। तर अरू बेला चाहिँ हामीले अब सबै लेखेको कुराहरू सुन्ने सुनाउने भन्ने समय पनि हुँदैन। त्यो चाहिँ स्थिति हेरेर गर्छु म चाहिँ। हजुर, मैले केही नयाँ गरिरहेको छु, हामी भेटघाट छौँ भने चाहिँ। मैले तपाईँको यो प्रेरक इन्स्पायर हुने एक्टिभिटिज एउटा जुन तपाईँले भन्नुभयो, मैले तपाईँलाई स्याल्युट गरेँ, एकदम खुसी लाग्यो, यो हुनुपर्छ। साथसाथै यसमा जोडिएको अर्को जिज्ञासा के हो भने तपाईँको कविता सुनिसकेपछि प्रतिक्रिया चाहिँ कस्तो आउँछ नि? होइन तैँले राम्रो लेखिन्छस् हो, तपाईँले एकदमै राम्रो लेख्नुभयो मामु, यस्तो कस्तो आउँछ प्रतिक्रिया? प्रतिक्रिया चाहिँ कस्तो छ भन्दाखेरि जस्तो लाग्यो त्यस्तै। मेरो घरमा चाहिँ कस्तो भने म असल मित्र सम्झिन्छु मेरो बाबुहरूलाई, र मेरो आमालाई पनि मेरो सबैभन्दा नजिकको साथी सम्झिन्छु, र श्रीमान पनि श्रीमान भन्दा बढी साथी होस् भन्ने लाग्छ मलाई हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आफ्नो कुराहरू सुनाउँछौँ र उनीहरूको लागेको कुराहरू पनि राम्ररी सुन्ने चलन छ। किनभने लागेको कुरो भन्न पाउनुपर्छ भन्ने छ हाम्रो घरमा चलन चाहिँ। अनि कहिलेकाहीँ लेखेको कुरो अलिकति यस्तो भएन कि भन्ने भयो भने म यसलाई फेरि रिराइट गर्छु या ट्राई गर्छु भन्ने हुन्छ। तर मलाई चाहिँ प्रतिक्रिया दिँदाखेरि जस्तो किताब पढेर होस् या मैले फेसबुकमा लगाएको कुराहरू होस् होइन, प्रतिक्रिया दिँदाखेरि चाहिँ सुध्रिनु पर्ने के हो त्यो कुरो चाहिँ दिँदा राम्रो हो। आहा भन्ने त जसले पनि भनिहाल्छ नि लाग्छ है मलाई। आहाले चाहिँ केही पनि हुँदैन कि, सुधार हुँदैन। सृजनाहरू भनेको चाहिँ सुध्रिनुपर्छ। जस्तो अहिले म 3टा किताब आइसकेपछि होइन, बिचमा म 80 छुट्टीमा जाँदाखेरि मैले प्रतिरूप एल्बम त निकालेँ, तर किन आइराखेको छुइनँ भन्दाखेरि अब 3-3वटा उही प्रकृति, उही जीवन, उही दर्शन भइराखेको छ भन्ने म आफैलाई लागेको छ के। र मैले अब अलिकति आफूलाई कस्तो गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले अरूबाट लिनुपर्छ, अरूबाट सुन्नुपर्छ भन्छु कि। बढी लेख्ने मान्छेले बढी सुन्नुपर्छ र पढ्नुपर्छ लाग्छ मलाई चाहिँ। अमेरिका जस्तो ठाउँमा बस्नु भएको छ, अमेरिका संसारको मान्छेहरू आउँछन्, सबभन्दा ठुलो जीवन स्तर बढाउने, बेटर लाइफ अनि पैसा कमाउने। अनि यहाँ अमेरिका जस्तो ठाउँमा सेकेन्ड मिनेट घन्टाको महत्त्व छ। हरेक घन्टामा डलर आइरहेको हुन्छ। त्यस्तो डलर कमाउन सक्दैन, कविता लेखेर घुरिएर बसेको छ, घन्टो बिताएको छ, कार्यक्रममा गएको छ, भ्याइ नभ्याइ गरेको छ, भइगयो यो कविता लेख्नु छोडिदियो, काममा चाहिँ अलिकति कमाउनु पर्छ भन्ने त्यस्तो आउँदैन घरबाट? जस्तो लेखोस् यस्तो उस्तो भन्ने त मलाई लाग्छ लाग्दैन थाहा छैन मलाई। सायद सकेसम्म एकदम कुशल गृहिणी होस् जस्तै लाग्छ होला होइन। तर म चाहिँ कस्तो छु भन्दाखेरि मलाई चाहिँ लाग्छ यति ठुलो संसारमा हामी हराउनु हुँदैन। हरायौँ त सकिगयौँ होइन। म नेपालमा हुँदाखेरि एउटा पढे लेखेको चाहिँ किसान बनिनुपर्छ भन्ने मेरो अभियान थियो। म त्यो भएर सानो बाबुहरू हुँदाखेरि पनि बढी स्वयंसेवक भएर नै म खटेँ धेरै ठाउँहरूमा, फोहोर मैला व्यवस्थापनदेखि लिएर अन्य उसहरूमा होइन, विभिन्न कुराहरूमा जहाँ सक्छु गर्थेँ। भने पढे लेखेको मान्छे किसान भयो भने बेरोजगारी कम हुन्छ भन्ने मेरो त्यतिखेरको सोच थियो। जब त्यो बाबुहरू बढ्यो, उनीहरू पनि बेरोजगारीकै जब लाइनमा लाग्ने भए, त्यसपछि मेरो श्रीमानले अब तिमीले तिम्रो सपनालाई छोडेर आऊ प्रवासमा भनिसक्नु भएपछि परिवार सबैभन्दा ठुलो हुँदो रहेछ एउटा महिलाको लागि, अर्थात् सबैको लागि परिवार। र परिवारको लागि म प्रवास लागेको हुँ। मलाई प्रवास कहिल्यै पनि रहर भएन। त्यो चाहिँ म कसरी भन्न सक्छु भन्दा जब म अलिकति बुझ्ने भएँ, होइन मङ्गोलियनहरूको त धेरै जस्तो लाउरे हुन्छ, अनि घरमा अलिकति 8-9 क्लास पढ्न थालेपछि लाउरेहरूको अब माग्नुको लागि आउन थालेपछि मैले आमालाई पहिलोचोटि भनेको थिएँ मलाई लाउरेलाई नदिनु है भनेर। लाउरेलाई नदिनु है भन्दाखेरि कतिजना लाउरेहरू अहिले पनि रिसाउनु होला, तर लाउरेलाई नदिनुको अर्थ त्यही थियो म आफ्नै स्वदेशमा केही गर्छु भन्ने चाहिँ थियो होइन। र यहाँ आएर बुझेँ देश भनेको चाहिँ हृदयमा हुने रहेछ, आफैभित्र हुने रहेछ। यी सिमानाहरू मात्रै रहेछन्। हामी यहाँ बसेर पनि आफ्नो देशलाई केही गर्न सक्छौँ भने हामी राष्ट्रिय प्रेमी नै हौँ। हामी आफ्नै माटोलाई नै माया गरिराखेको हुन्छौँ। र त्यो चाहिँ म अहिले यहाँ आएर बुझ्छु, त्यस्तो लाग्छ। त्यो भएर म जहाँ रहँ, संसारको जुन कुनामा जो कोही रहनुहुन्छ उहाँहरूले देश बिर्सिनु भएन भने उहाँ देशभित्रकै हो। कति राम्रो कुराहरू गर्नुभएको छ। हाम्रो दर्शक श्रोताहरूले यहाँको कुराहरू सुनेर इन्जोय गरिरहनु भएको छ, इन्स्पायर भइरहनु भएको छ। र हरेक पल्ट मेरो हातबाट यो शिरमा उठ्ने स्याल्युट, तपाईँको अभिव्यक्तिको, तपाईँको
स्पष्ट विचार, उत्कृष्ट विचारको लागि एउटा सम्मान हो। कविता कस्तो बेलामा, कुन मुडमा, कुन परिस्थितिमा लेख्नुहुन्छ? कस्तो बेलामा चाहिँ कविता फुर्छ तपाईलाई? अस्ति हजुरकै मैले यो tuturku.com सुन्दाखेरि पुष्करजीले भन्नुभएको थियो मलाई चाहिँ एकदम शान्त चाहिन्छ के भनेर। अनि मलाई त्यतिखेर यसो सोचेँ, म त कहिले शान्तमा लेख्न पाउँदिनँ। दौडिँदै दौडिँदै 8 घन्टा काम गर्नु जानुपर्छ, अनि घरमा आयो बिहान बेलुका किचनमा हुन्छ कि अन्य कामहरू गर्नुपर्ने हुन्छ, घरको कामहरू। म फुलमा पनि भुलिन्छु, बारीमा पनि हैन। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि शान्त सबैलाई चाहिन्छ। शान्त भनेको चाहिँ एकाग्रता र चिन्तन हो जस्तो लाग्यो मलाई। मेरो यो 6 वर्षमा मैले लेख्ने कविताहरू सबै बस र ट्रेनमै हो। तर त्यहाँ को छन्, को के गर्दैछन्, कति हल्ला छ मलाई थाहै हुँदैन। म त मेरो पुरै संसार म एक्लै हुन्छु है। अनि त्यो नै मेरो लागि चाहिँ एकदम शान्त वातावरण हो जस्तो लाग्छ के मलाई चाहिँ। म त्यसरी एक्लो भएर म आफैमा हराएर चाहिँ लेख्ने मेरो बानी छ। त्यस्तै मुडमा, त्यस्तै परिस्थितिमा, त्यस्तै समयमा र ट्रेन बसमा हल्ला भिडमा पनि शान्त वातावरण महसुस गरेर लेख्नु भएको कुनै एउटा कविता फेरि हामी सुन्न चाहन्छौँ। यो भर्खरकै हो, लगभग सायद 1 महिना भयो होला। एकदम बाटोमा जाम थियो, भिड थियो र मेरो आँखाले बाटो मात्रै देख्थ्यो र मलाई त्यतिखेर बाटो, मान्छेको मन र जीवन उस्तै लाग्यो। त्यो भएर मैले एउटा कविता लेखेको छु, बाटो र बुद्धत्व। हिँडिरहन्छन् आहतमा पिल्सिएर रापिएको मनलाई मुस्कानले छोपेर, सम्वेकका मौन जुलुस बोकेर मनहरूकै ताती छन् रहस्यमय यी बाटोहरूमा। कसैलाई हिँड्दा हिँड्दै गन्तव्य बाटोमा बाटो हराइदिन्छ, कसैलाई एकातिर जानु छ अर्कैतिर पुर्याइदिन्छ। रहरको बाटो विश्वासको शिखर छुने कसलाई हुँदैन र, कर्कलाको पातमा झरेको शीत भइजान्छ। फराकिलो सपना बाटोमा कहाँ दो बाटो र चौबाटो आउँछ, एक मुटु दुई चिरा छुटिँदा मात्र थाहा हुन्छ बाटो जस्तै रहस्यमय मन। यसैले त प्रत्येक बिहान उदाउने घामले सिकाइरहन्छ, अँध्यारोमा नै पीडालाई छाडेर सबैलाई उज्यालो बाँड्नु। हुन त बाटो बाटै बाटो, हिँड्दा हिँड्दै हराएर पनि सिरु घारी र बघरमा पुगोस्, आफैले पहिलाएर आफ्नै डोबहरू भोलि हराउनेलाई छाड्न सकिन्छ। सम्भावनाका अनेक बाटो त मूल बाटो छुटिएपछि नै आउँछ। सम्भावनाका अनेक बाटो त मूल बाटो छुटिएपछि नै आउँछ। बाटो बाटै बाटो, बाटो बाटै बाटो, गोरेटो कच्ची बाटो सडक प्रत्येक जीवनलाई हिँडिरहनु छ। जीवनको रहस्य नबुझेर बुझ्नलाई मनको थाकमा कुन मनमा आत्मा होला चिन्नु छ त्यति बेला, जसको सम्झनाले मात्र मनभित्रको बुद्धत्व जागोस्, भ्रमहरूबाट टुटेर संसारको रीतलाई स्वीकार गरोस्। कुन मनमा आत्मा होला चिन्नु छ त्यति बेला, जसको सम्झनाले मात्र मनभित्रको बुद्धत्व जागोस्, भ्रमहरूबाट टुटेर संसारको रीतलाई स्वीकार गरोस्, भ्रमहरूबाट टुटेर संसारको रीतलाई स्वीकार गरोस्। धन्यवाद। सुन्दर कविता। साहित्य समाजको ऐना हो भनिन्छ र हजुर, साहित्य एउटा सुन्दर विधा पनि हो। यसले समाजमा राम्रो राम्रो सन्देशहरू प्रवाह गर्नको साथै सामाजिक जागरण ल्याउन पनि मद्दत गर्दछ। तर यति हुँदाहुँदै पनि त्यति राम्रो साहित्य सृजना गर्ने सर्जक स्रष्टाहरू, साहित्य कर्मीहरू एक आपसमा खुट्टा तानातान, गुटबन्दी, एउटाले अर्कोको अस्तित्व नस्वीकार्ने, रिस डाहा गर्ने यस्तो प्रचलनहरू पनि बढेको छ, व्याप्त छ साहित्य कर्मीहरू भन्ने व्यापक जनगुनासो सुनिन्छ। यो मेरो जिज्ञासा होइन, मेरो मात्र होइन, यो मलाई प्राप्त भएको जिज्ञासाहरू मैले तपाईलाई सोधेको छु। यहाँलाई कस्तो लाग्छ यो विषयमा यहाँको विचार कस्तो छ बुझाउन? मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म चाहिँ
मेरो मामा घर कालिम्पोङ हो। साहित्यिक प्रभाव मलाई उताकै पर्यो र एकदम स्वच्छ वातावरणमा म हुर्केको भएर मलाई एकदम स्वच्छपन मनपर्छ। अहिले म अनिशासको आजीवन सदस्य हुँ। अनिशासको चुनाव आइरहेको छ, खुब हल्ला भइरहेको छ भित्ताहरूमा, तर तपाईँले याद गर्नु भएको होला म चुपचाप छु, मौन छु। मेरो लागि सबैजना एउटै हुन्, साहित्यकार हुन् र मलाई भोटको अधिकार छ, मैले त्यो भोट दिन पाउँछु, दिन्छु। तर साहित्यकारहरू मलाई कस्तो लाग्छ भने यो संस्था साहित्यकारहरूको संस्था हो। साहित्यकारहरू र साहित्यकारको संस्थामा त्यसरी खुट्टा तानिनु हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किन हरेक साहित्यकारहरूको आफ्नै पाठक हुन्छ र हरेक साहित्यकार आफ्नै प्रतिस्पर्धी हुन्छ। कहिले पनि साहित्यकारहरू एकदेखि अर्काको प्रतिस्पर्धी हुँदैनन्। माझिनु पर्ने आफैले हो र टल्कनु पर्ने आफैले हो। अर्काको हेरेर टाउको दुखाएर, अर्काको हेरेर एकदम डाहा गरेर आफू सुध्रिन सकिँदैन। आफैलाई हेर्ने हो र आफू माझिने हो जस्तो मलाई चाहिँ लाग्छ है। र यो प्रवृत्तिको चाहिँ सकेसम्म सबैजनाले यो चाहिँ यसले बढुवा पाउनु हुँदैन, यो कुरालाई रोकिनुपर्छ भन्नको लागि चाहिँ म आज यहीँबाट भन्छु, किनभने मैले कसैलाई शुभकामना पनि दिएको छुइनँ र लाइक कमेन्ट पनि गरेको छुइनँ, तर म शुभचिन्तक हुँ, एकदम सबैको शुभचिन्तक हुँ। म के भन्न चाहन्छु भन्दाखेरि हरेक कुरामा जब हामी उठ्छौँ भने जित हार हुन्छ। हार्नु भनेको सकिनु होइन, हार्नु भनेको छुटिनु पनि होइन। हार्नु भनेको त्यहाँबाट हामीले केही सिक्नु हो। हामीलाई जति जितहरूले सिकाउँछ त्योभन्दा बढी हामीलाई हारहरूले सिकाउँछ। र जित्नु भनेको एकदम माथि पुग्नु र के नै भइहाल्नु पनि होइन हैन। र अनिशासको उम्मेदवारीहरूमा पनि हैन, जसले जित्नुहुन्छ उहाँहरूले हारेकोहरूलाई संस्थाको राम्रोको लागि उहाँहरू उठ्नु भएको थियो भनेर सम्झेर समेटेर लानुहोस् है भन्ने अनुरोध चाहिँ म गर्छु। र हरेक 2 वर्षमा एउटा किसिमको जुन माहौल छ, मैले पानीमा टेके भने त्यो पानी सङ्लो हुन्छ र कसैले टेको पानी त्यो पानी एकदम धमिलो हुन्छ भन्ने सोचबाट चाहिँ हामी अगाडि नजाउँ, नबढौँ, किनभने पानी पानी हो, जतिसुकै धमिलो भए पनि पानी सङ्लो हुन्छ। साहित्य पनि त्यस्तै हो, साहित्यलाई तपाईँले सङ्लो तपाईँले नै बनाउने हो। त्यसरी अनुरोध गर्दै म चाहिँ त्यो भन्छु, हार्नेहरूलाई पनि समेटेर उहाँहरूलाई पनि ठाउँ दिएर यो चाहिँ संस्थाको लागि राम्रोको लागि चाहिँ पक्ष र विपक्ष भएर मात्रै उठ्नु भएको हो भनेर चाहिँ बुझेर चाहिँ जाउँ भन्ने मेरो सबैजनालाई चाहिँ मेरो शुभकामना, मेरो आशय चाहिँ तपाईँलाई मैले भनिहालेँ। तपाईलाई कुन कुन कवि, लेखक, साहित्यकारहरूको कृति मनपर्छ? को साहित्यकारहरूबाट तपाईँ प्रभावित हुनुहुन्छ? म फल्ना त त्यसरी भन्न सक्दिनँ, किनभने अहिले नयाँ जति पनि हुनुहुन्छ, हाम्रो बिना थेगुम बहिनीदेखि लिएर राजु श्यामदेखि लिएर जुन नयाँ, जस्तो हाम्रो नवीन प्यासी भाइहरू, धेरैजना जुन नयाँहरू हुनुहुन्छ त्यस्तै। तर पुरानो चाहिँ म प्रभावित भएको पारिजात दिदी, इन्द्रबहादुर राई, शङ्कर लामिछाने होइन, मनु बाज्राकी, त्यसरी उहाँहरूबाट म प्रभावमा परेँ। सानैबाट मेरो बाबाले पढ्नुहुन्थ्यो, आमाले पढ्नुहुन्थ्यो, त्यो भएको कारणले गर्दाखेरि। र म त्यसरी छुट्टाएर चाहिँ म यो भन्दिनँ। पढ्नु चाहिँ मलाई प्राय समय हुँदा सबैको पढ्नुपर्छ भन्छु, किनभने कहीँ न कहीँ केही न केही कुराहरू भेटिन्छ, जानिन्छ, सिकिने ठाउँहरू हुन्छ होइन। जीवन एउटा सिकाइको क्रम हो। कस्तो खालको कविता अथवा साहित्यिक रचनाहरू गर्न मन पराउनुहुन्छ? कस्तो खालको? अलिकति होइन, अब यो कस्तो खालको भन्दा पनि अब पहिलो त मेरो पोजिटिभ थट मलाई एकदमै मनपर्छ। अर्को चाहिँ अब जीवन दर्शनहरू भएको सम्बन्धी होइन, प्रकृतिहरू सम्बन्धी नै म बढी रुचाउँछु, जीवन सम्बन्धी नै बढी मनपर्छ। अनि कहिलेकाहीँ कुनै चाहिँ हुन्छ पढ्दा पढ्दै अलिकति मन नलाग्ने होइन, त्यसलाई चाहिँ अब छुइँदैन होइन। मैले भन्नु खोजेको कतिपय सृजनाहरू यौनका विषयमा हुन्छन्, कतिपयले यौनका विषयमा, प्रेमका विषयमा लेख्न मन पराउँछन्, कतिपयले नारी अधिकारको विषयमा लेख्न मन पराउँछन्, उनीहरूलाई एउटा जागरण गराउने, जागृत गराउने हिसाबले होइन। कतिपयले आफ्नै गुनासो, दुखेसोहरू अथवा कतिपयले प्रकृतिका स्वरूपहरू वर्णन गरेर, कतिपयले एउटा पोजिटिभ भाइब हुने किसिमको सन्देश प्रवाह गरेर होइन। हजुर, त्यसमा पाठकको रूपमा त म सबै खाले नै पाठकको रूपमा त म सबै खाले पढ्छु। एउटा फेरि सुनौ, एउटा कविता फेरि सुनौ।
मेरो कविताको शीर्षक छ कुहिरोमा फुलेको घामफुल। आदिम युगबाट म हराएको मान्छे, जङ्गलबाट सहर पस्दा अविराम खोजिरहेछु आफूलाई। अनिन्द्रा समय साँधेर भित्र अझ भित्र कहाँ हराउँदैछु अनन्त आकाङ्क्षाको गहिराईमा बाँधिएर। अचेतनको पुरानो स्वादमा गिट्ठा र भ्याकुरको सम्झनाले कन्दमूलमा रमाउने प्राणी जीवनलाई स्यान्डविच बनाएर पिजामा रमाउँछ। मूलको पानी घट घट पिउँदाको आनन्द ककटेलले दिन्छु भन्न लाज मान्नुपर्छ। पूर्णिमा झैँ प्रकृतिको निष्कलङ्क रूप भौतिकले अझ भर्छु भन्नु सङ्कोच मान्नुपर्छ। जीवन रक्षाको क्रन्दन हिक हिक आफैसँग, समयलाई पनि नसुनाइ हिँडेको आएबाट अज्ञात भविष्यको सपनाहरूले पछ्याइरहँदा मूक दर्शक म मायाले उसैको। त्यति नै बेला किन होला मलाई पैयुँ फुलेको याद आउँछ, मलाई गुराँस फुलेको याद आउँछ। जीवनको प्रारम्भ प्रकृति मनोरम हाँस्दा यता जीवनलाई किन कर्फ्यू लाग्छ। घाम जुनसँग भेटिरहँदा प्रकृतिसँगको नातानी सुनाउँछु। पन्छी झै मुक्त उडान अनि नयाँ नयाँ बासको कथा सुनाउँछु। समान विचार यात्री खलबलिएर त्यस बेला हराएको आफूलाई खोज्दै हिँड्दैछु। मेरो वन पाखा पहाड नदी चहराको छेउमा बस्थे फाँडेको किप्पट थियो, किन मानचित्रमा देखिँदैन सोच्दैछु। निरन्तर अन्वेषक पाइलाहरू खोज आफूको पृष्ठभूमिमा हिँड्दैछ। भुइँ कुहिरोले छेक्न नसकेर स्वतन्त्रता मेरै पछि पो आउँदैछ। विजय हुनु छ सभ्यताको सडकमा, जङ्गलको बाटो आफै पहिलाउँछु। जिन्दगीले घचघचाइरहेछ आँखा उगारेर। विचारलाई पक्षघात हुनु हुँदैन भनिरहेछ। बिहानी लालित्य सूर्य उदाएको बेला म मेरो ठाउँ थोलोमा भेटिएको हुन्छु। त्यति नै बेला म मेरो पुङसामालाई तिम्रै सृष्टि अन्न बाली फलफुल फलार तिम्रै हो भनी चढाउँछु। अनि म तिम्रै सृष्टि हुँ भनिदिन्छु। मेरो पुङसामालाई भनिदिन्छु तिम्रै सृष्टि अन्न बाली फलफुल फलार तिम्रै हो भनी चढाउँछु। अनि म तिम्रै सृष्टि हुँ भनिदिन्छु। अनि म तिम्रै सृष्टि हुँ भनिदिन्छु। धन्यवाद। सुनेको भएछु म क्ल्याप गर्नु पनि बिर्सेछु एकाग्र। धन्यवाद। तपाईँको कविता यति राम्रो लाग्छ मलाई, धेरै नै मनपर्छ तपाईँको कविता। धन्यवाद ज्योतिजी। अनि लेखन शैली सँगसँगै तपाईँको वाचन शैली त्यत्तिकै राम्रो छ। अहिले म सुनिरहेको मलाई अलिकति कस्तो लाग्छ भने म अलिकति अभ्यास प्र्याक्टिस गर्दिनँ अनि आफैले आफूलाई चाहिँ खुब गाली गर्छु। अनि तपाईँ जति राम्रो कविता लेख्नुहुन्छ, जति राम्रोसँगले वाचन गर्नुहुन्छ, त्यति नै राम्री पनि हुनुहुन्छ तपाईँ, लाग्छ नि तपाईँलाई? राम्री भनिदिनु भएकोमा चाहिँ धन्यवाद। मलाई त्यस कुरामा चाहिँ मेरो फरक सोच छ होइन। राम्रो मान्छे मनको हुनुपर्छ। मलाई देखिने राम्री भन्दा मेरो मन चाहिँ मलाई नै डाहा लाग्ने राम्रो छ। राम्रो सोच। मैले राख्न खोजेको प्रश्न चाहिँ यति राम्री हुनुहुन्छ, कुनै दिन तपाईँलाई फिल्ममा हिरोइन बनाऊ अथवा कुनै मोडलिङ गरौँ त्यस्तो सोच आएन कि गर्नु भएको छ त्यस्तो? त्यस्तो चाहिँ मलाई कहिले पनि आएन। बरु फेसबुकमा चाहिँ कतिजनाले मोडलिङ के गर्दा चाहिँ म एउटा सामान्य गृहिणी होइन, एउटा सरल र सहज सोचको मान्छे हुँ, मलाई यस्तो नभन्नुहोस् भन्दाखेरि चाहिँ मैले बरु केहीहरूलाई ब्लक गर्नु परेको छ। राम्रो भनेको म अझै पनि भन्छु, राम्रो भनेको अनुहार होइन, राम्रो भनेको मन हुनुपर्छ होइन। र त्यो मनले कसैलाई नबिजाओस्, नराम्रो नगरोस्, सबैको हितको काम गरोस्। र त्यो चाहिँ म जहिले पनि कोसिस गर्छु। किनभने यो दर्शन मैले मेरो आमाबाट लिएर आएको हो। मेरो आमाले जहिले पनि आत्मा र परमात्मा एउटै हो भनेर सिकाउनु भएको म बच्चै हुँदादेखि। र त्यसलाई चाहिँ म जहिले पनि पछ्याइरहन्छु। अघिदेखि तपाईँले एउटै कुरा बारम्बार के दोहोऱ्याइरहनु भएको छ भने म सकारात्मक छु, पोजिटिभ छु, सबैको बारेमा राम्रो सोच्छु र मैले जानेको राम्रो कुराहरू कसैलाई बाँड्नु पर्यो भने म बाँड्न सक्छु, बाँड्छु भन्नुभएको छ।
तपाईको यो साहित्यिक यात्रामा तपाईलाई प्रोत्साहित गर्ने, प्रेरणा दिने, साथ समर्थन दिने, सहयोग गर्नेहरू पनि थुप्रै होलान्। तपाईले चाहिँ तपाईभन्दा पछिल्लो पिढीहरू जो कलम चलाउन लागि परेका छन् हैन, सृजना गर्न, सृजनशील व्यक्तित्वहरू, उहाँहरूलाई कतिको हौसला दिनुभएको छ, कतिको प्रेरणा प्रोत्साहन दिनुभएको छ, कतिको साथ सहयोग गर्नुभएको छ? म चाहिँ प्राय जति पनि नयाँ हुनुहुन्छ, नजिक भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, म उहाँहरू सबैलाई नै यसरी हुन्छ नि लेखेर भित्तामा आदि इत्यादि भन्दा नि म चाहिँ प्राय प्रत्यक्ष भेट्छु धेरै जसोलाई र प्रत्यक्षमै भन्ने गर्छु र मैले जस्तो किसिमको सहयोग गर्नुपर्ने हो त्यो पनि सकेसम्म मलाई चुक्नु मन लाग्दैन, चुक्दिनँ भनौँ न। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। म तपाईँलाई दुईटा छोटो प्रश्न राख्छु, छोटो जवाब दिनु होला। तपाईले हरेक दिन जसो आफ्नो कविताहरू छाप्नुहुन्छ, फुलहरू पनि टाँस्नुहुन्छ फेसबुकमा। अब अहिले फेसबुकै प्रचलन छ हैन, फेसबुकबाट नै धेरै मान्छेहरू चिनिएका छन्, आफ्नो प्रतिभाहरू चिनाउनलाई फेसबुकको माध्यमबाट सफल भएका छन्। हुन त भन्नेहरूले फेसबुके कवि, फेसबुके पत्रकार भन्छन्, आफू ठुलो भएर गम्म परेर गजक्क भएर बस्छन्। म त मान्दिनँ उहाँहरूलाई। म अहिले यहीँबाट म कस्तो भन्न चाहन्छु, उहाँहरूलाई म मान्दिनँ। उहाँको भनाइमा उहाँलाई नै राम्रो लाग्ला, मलाई चाहिँ लाग्दैन। म चाहिँ फेसबुकमै झुन्डिरहने मान्छे, फेसबुकलाई सदुपयोग गरेर आज मैले जे जति गरेको छु समुदायको लागि अथवा मेरो आफ्नै लागि, आत्मसन्तुष्टिको लागि जे गरेको छु फेसबुकबाटै गरेको छु। फेसबुक भएकोले मैले यो .com साहित्य सङ्गीत कार्यक्रम गरेर मैले अग्रज, अनुज हैन, स्थापित अथवा हामी सधैँ गरेका सबैलाई मैले समेट्न सकेको छु। म आफूलाई पनि आत्मसन्तुष्टि हुन्छ, केही न केही यसले समुदायलाई दिइरहेको पनि होला। मेरो प्रश्न चाहिँ के हो भनेदेखि तपाईले हरेक दिन जसो फेसबुकमा कविताहरू टाँस्नुहुन्छ, सबैले हेरिदियोस्, लाइक गरिदियोस्, कमेन्ट गरिदियोस्, राम्रो नराम्रो हैन अलिकति चासो लिदियोस् भन्ने लाग्छ, सबैलाई लाग्छ, मलाई पनि लाग्छ। तर मैले प्रश्न तपाईलाई गरेको हुनाले तपाईलाई त्यो लाग्छ, तपाई चाहिँ अरूको कविताहरू, स्ट्याटसहरू पढेर कतिको लाइक कमेन्ट गर्नुहुन्छ, कतिको तपाई खुल्ला हात गर्नुहुन्छ, मुट्ठी खुल्ला गरेर गर्नुहुन्छ, वा लाइक कमेन्ट गर्न कन्जुस गर्नुहुन्छ? म चाहिँ धेरै जस्तो काममा जाँदा र आउँदाखेरि मेरो दूरी अलिक टाढो छ, 1-1.5 घन्टा। त्यो बिचमा म जति हेर्छु नि त्यसमा चाहिँ मैले अब लाइक कमेन्ट जे गर्नुपर्ने टक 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 गर्दै जान्छु, गर्दै आउँछु होइन। अनि अरू बेला चाहिँ अब त्यस्तो हुँदैन, जतिखेर हेरिन्छ त्यसमा चाहिँ म कन्जुस गर्दिनँ। तर लाइक र कमेन्ट नै एकदम सबै कुरा हो चाहिँ म फेरि सोच्दिनँ है। लाइक कमेन्ट चाहिँ त्यस्तो हो भन्ने पनि मलाई लाग्दैन। मैले यो जुन मैले खासै भन्दाखेरि जतिखेर म बोट बिरुवा एउटा किसान दिपा थिएँ त्यतिखेर मैले यो के पनि छुँदिनँ थिएँ। मेरो उयो तर छोरा घरको परिवार सबैले चलाउँथ्यो कि मेरो फेसबुक, तर अरूले चलाउने, घरको सबैलाई आइडी थाहा हुन्थ्यो भने गर्ने। अनि म यहाँ आएपछि नै जब म यहाँ आएपछि चाहिँ मैले फेसबुकबाटै मैले आफूलाई गरेको हुँ। फेसबुकबाटै मलाई पहिला सबैले चिन्नु भएको हो कि उसले लेख्छ भनेर होइन। त्यो भएर यो चाहिँ एउटा राम्रो कामको लागि प्रयोग गर्ने हो भने फेसबुक नराम्रो होइन, तर तपाईँले केमा प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरा हो। म चाहिँ कुन जस्तो मलाई होइन त्यो टाँसेको, काटेको, मारेको, नकारात्मक कति कुराहरू मन पर्दैन नि, त्यो कुरो चाहिँ म बोल्दिनँ, छुँदिनँ, बरु हेर्दिनँ। मेरो स्वभाव चाहिँ त्यस्तो छ। मलाई कस्तो लाग्छ नि, नजाने गाउँको बाटै नसोध्नु भने जस्तो के, तपाईँलाई मन पर्दैन भने त्यसमा बोलिरहनु जरुरी छैन होइन। अनि अर्को कुरो म के भन्छु भने मैले पाए हजुर यसमा जोडीको अर्को प्रश्न पनि के छ भने कतिपयहरूले यो सबै मैले प्रश्न राखेको चाहिँ मलाई प्राप्त भएको प्रश्नलाई मैले आफ्नो अनुसार अनुकूल मिलाएर मैले प्रस्तुत गरेको मात्रै हो है, तपाईलाई राखेको मात्रै हो। अनि हजुर भन्नु बाँकी थियो, भन्नुहोस्। अहिले भन्ने चाहिँ कसरी मैले अझै पाएको चाहिँ राम्रो पाठकले कहिले पनि लाइक कमेन्ट मैले दिपाजीको आवाज सुनिरहेको छैन। यदि अरू दर्शक श्रोताहरूले सुनिरहनु भएको छ भने कृपया आवाज कस्तो सुनेको छ कमेन्ट गरिदिनु होला। मैले सुनेको छैन। मेरो सुन्नुहुन्छ? मेरो आवाज छ?
छैन, आएको छैन। तपाईँले त्यो हेडफोन निकालिदिएर हुन्छ कि एकचोटि? केही सुनिन्छ? यो अकस्मात हाम्रो आवाज गयो, सुनिएन भनेर देवराज नेौपानेजीले भन्नुभएको छ, इन्दु गुरुङजीले पनि सुनिएको छैन भन्नुभएको छ। यसको निदान मैले गर्न सकिनँ। तपाईँले त्यो हेडफोन झिकिदिनुहोस् त। आजको कार्यक्रमबाट अब हामी बिदा चाहन्छौँ। यो समस्या भयो, हाम्रो सकिसकेको पनि थियो। यहाँहरू सबैलाई धन्यवाद।